हेलो नमस्कार यतिखेर बिन आज हामी देशको राजनीतिक आर्थिक सामाजिक कुटनीतिक विषयमा गोर्खाली छलफल बहस गर्ने क्रममा यतिखेर हामी सेलेन्टार आइपुगेका छौँ आज हामी यो सेलेन्टारको विषयमा चर्चा परिचर्चा र छलफल बहस गर्ने छैनौँ किनकि तपाईँहरूलाई थाहा छ यहाँको समस्या यहाँको परिस्थितिको विषयमा राम्रोसँग थाहा छ आज हामी उता झरकोट जान चाहन्छौँ जाजरकोटमा यतिखेर जनताहरू रोइरहेका छन् कराइरहेका छन् भूकम्प पीडितहरूमा राहतमाथि राजनीति बढ्दैछन् त्यसै गरी दिपासा बेसीको यो मृत्युले एकदम चलचित्र क्षेत्र एकदम पीडामा छ शोकमा छ यसै बिचमा आज हामी प्रथम सल्यन्त कृषि प्रधान छन् कार्यक्रममा उपस्थित भएका छौँ यहाँ छ नि यतिखेर कालीकोट त्यसै गरी, काली गरी बझाङ बाजुरा कुरा गर्छौँ हामी पूर्व पश्चिमको कुरा गर्छौँ त्यसै गरी यतिखेर जाझरकोटको विषयमा कुराकानी गर्दै दे। धेरै भूकम्पले घरहरू हल्डाए त्यसै गरी बेला बेलामा बालुवाटारमा घरहरू होइन बालुवाटार पनि बेला बेलामा भूकम्प जान्छन् तर त्यहाँका भूकम्पले घर हल्डिँदैन त्यहाँको कुर्ची हल्लिन्छ यस विषयमा आज हामी चर्चा गर्ने छैनौँ आज हामी अब तिहार आउँदैछन् तिहारको विषयमा नेताहरूको के छ त कुराहरू यस विषयमा आज हामी वर्तमान प्रधानमन्त्री शेरबहादुर देवबा हो है न प्रचण्डसँग आज हामी विशेष कुरोकानी प्रचण्डबाट सुरु गर्छौँ निश्चित रूपमा अहिले हामी लालसलामा है कमरेडहरू फेरि पनि फेरि ठोक नै खोजेन भन्नु यो हाम्रो एकताको प्रतीक हो आज म धेरै बोल्न चाहन्नौँ यो बडो भावुक अवस्थामा कहिले भूकम्प जाने कहिले मृत्यु हुने कुराले हामी भावुक भएका छौँ हामी बोल्ने भन्दा पनि अब छिट्टै जनताको सेवा गर्नुपर्छ भनेर जहाँ जहाँ कोटतिर थिएँ म अघि फेरि हाम्रै भरत बडाकोटैज्यूले बोलाउनु बो भयो त्यही भएर आएँ हतार हतार मैले भनेको छु हामी जङ्गल नपसेको भए अहिलेका माग्ने र नमान्ने सदस्यहरू सांसदभित्र भन्न चाहिँ गाह्रै हुन्थ्यो यो विषयमा त पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूलाई पनि राम्रै थाहा छ अरे या तपाईँ के यार या लाजबान छैर यार म यार पूर्वको मान्छे होइन नि त यार के पूर्व प्रधानमन्त्री फरिया यार म पश्चिमको पश्चिमकोमा छेऊ पश्चिमको या पश्चिम प्रधानमन्त्री भन्नुहोस् लाज लाजबे छैरी यार के भएको तपाईँ यार के भन्छु आज राजु उपवृत्ति आउनु भयो हाम्रो अब के भयो भाइ राजुवृत्ति आउनु पऱ्यो यार यहाँ कार्यक्रममा त्यत्रो कार्यक्रम फुर्स यहाँ गाउँमा भएको कार्यक्रम आउनु पर्छ भनेर म भन्दिनँ के भने उहाँहरू अहिले जनप्रतिहरू यस्तो कार्यक्रम रमाइलो हेर्ने उहाँहरूको चाहिँ फुर्स छैन जनताको सेवामा लागिरहनु भएको होला त्यसैले हाम्रो पार्टी राम्रो छ भन्ने कहाँ चाहन्छु त म आज कसैलाई केही पनि भन्दिनँ भन्दा भन्दै भनी मलाई भने बोल्नै पर्ने बाध्यता हुन्छ त माओवादी पार्टी एमाले पार्टी कङ्ग्रेस पार्टी म भन्दिनँ आज कलाकार मित्रहरू पनि आउनुभएको छ तपाईँहरू सबैजनालाई नमस्कार भेरभरि त नाच्ने गाउने उफ्रिने कम्बर छमक छमक भाँच्ने मात्रै कलाकार होइन राम्रोसँग घर बनाउनु पनि कला नै हो राम्रोसँग बोल्नु पनि कला हो जसलाई कला भन्छ त्यसलाई कला सोच त्यसलाई कलाकार भन्ने हो त्यसैले राम्रोसँग मेकअप गरेर केटाले केटी केटीले केटा पटाउनु पनि कला हो त्यसैले सबै कलाकारहरूलाई नमस्कार भन्न चाहन्छु अहिले त बुढो भयो पहिला त धेरै कला प्रदर्शन हुन्थ्यो मेरो त माओवादी पार्टी अब के भन्नु मैले ठ्याक्कै पड्का जस्तै छ एक प्रकारको पड्का भन्छ नि मैले पनि सानोमा मुर्रामाथि चढेर पड्का धेरै पड्काउँथ्यो तलबाट यसरी लाइटर बालिदियो भने माथि आकाशमा गएर ह्याप्पी होली ह्याप्पी तिहार भनेर बोल्छ ए भनेपछि उहाँ पनि आउनु भएको छ ल ठिक छ खैर केही छैन मेरो पछि पछि अन्य नेताहरू पनि आएछ मैले बोलेपछि फेरि पछि पछि लाग्छन् कि तपाईँहरू निर्धक्क हुनुहोस् अहिले आउनुहुन्छ उहाँहरू त अब कसैको गल्फिनहरू हुनुहुन्छ होला नभएकोहरू छुटेका पनि हुन्छन् छुट्टिसकेका र यो तिहारमा भेट हुने पनि कुरा हुन्छन् त बि यो डिभोर्स भइसक्योहरूलाई गल्फिनहरू भेट्यो भने हेरकेटा हो म भन्छु सर गएर हे हेलो गर्ने होइन सिधै जाने पड्काइदिने के पड्काउने भने फेरि त्यो त्यही दिमागमा आउँला होइन मैले त गाला पड्काउने भने होइन फेरि सिधै जाने पड्का पड्काइदिने के लुगेर हो त्यस्तै हो माओवादी पार्टी पनि पड्का जस्तै हो छ सो बालेपछि त्यहाँ पड्का हुन्छ नि माथि आकाशमा गएर ह्याप्पी तिहार भनेर त्यहाँ झिलिमिल्ली देख्छ एकछिनपछि फस्याहरू छैन फेरि कङ्ग्रेस पार्टी चाहिँ कस्तो छ भने ठ्याक्कै कुखुरा जस्तै मार्सल एकचोटि अन्डा पाऱ्यो भने कतिवटा अन्डा पारेर चुपो लागेर थाहै हुँदैन अब कुखुरा पोथी के हुन्छ एकचोटि अन्डा पार्नु के पारेको थियो क्वार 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 वार्क क्वर्क वर्क गरिछ गरिब्रिया छ त म धेरै बोल्न चाहन्न अहिलेले भने यति नै भन्न चाहन्छु अब पछिल्लो समयमा हाम्रो बाबुरामजी नि पछि आउनु भयो बाबुराम आउनुभयो प्रश्न कानेर भने किन गोर्खाबाट उठ्नु भएन भन्नेहरू प्रश्न धेरै माइक्रोफोन तेर्साउने पत्रकारहरूले सोध्नुभएछ कतिपटक प्रधानमन्त्री हुने जति पटक प्रधानमन्त्री भए पनि यही फोटो आउने हो पाँचौँ पटक प्रधानमन्त्री भए पनि यही फोटो आउने हो त्यसैले हामीले पुस्तान्तरण हस्तान्तरण गर्दै लानुपर्छ भन्ने मेरो भनाइ अब चाहिँ सुन्नुहोस् है सुन्नुहोस् बुढीआमाहरू कुरो के छ भन्दाखेरि हाम्रो नेपालमा राजनीति कस्तो भइदियो भनेदेखि चाहिने सबै सत्तामा फुगे फुडोदेखि नाति भ्रष्टाचार बढेँ लोकतन्त्र माथि यस्तो भयो मन परे ताली नत्र भने गाली कुरो यसो त अब चाहिँ म अहिले भनेको छु राम्रोसँग देशलाई टिकाउन सक्ने लोकतन्त्र सङ्घीयतालाई टिकाउन सक्ने नेताहरू धेरै बेर कुर्सीमा टिक्न सकेका छु होइन ए डाम् हो राम्रोसँग टिक्नलाई त यहाँको उपलब्ध स्रोत साधनहरूलाई परिचालन गरेर ढिँड अनि कृषिजन्य खाद्य पदार्थ खानु पर्यो नि विदेशीले दिएका त्यो कोसेली खाने भएपछि धेरै दिन टिक्छ टिक्दैन थीक नि नेपालको गुन्द्रुक ढेँडो ट्वेन्टी फोर आवर भन्ने कुरा त बुझा होला नि होइन ल ठिक छ अब खैर केही छैन आज हामी माग्ने बुढासँग छलफल गर्ने गर्नेछौँ माग्ने बुढा पछाडि बस्दैछ <laughs> नमस्कार हजुर त्यसका बाद नमस्कार गरी छ नमस्कार फर्काउनु पर्दैन <laughs> यहाँ ए नमस्कार तकिमे बा हौ झुसी झुसी आज फेरि घरमा तरकारी गुन्द्रुक ढेँडो चाहिँ के नुन, नुन तेल के सक्यो नानी यहाँ घरमा केही पनि सकेको छैन माग्ने मान्छे होमा सधैँ तिम्रो घर चाहिँ नुन तेल तरकारी माग्नु आउँछु हौ अनि के माग्नु आएको त नानी अब खास कुरो के छ भने अब तिहारमा ससिराल जाँदाखेरि राम्रो कोट ल्याएर जानु पऱ्यो त्यही भएर हजुर हजुरका राम्रो कोट छ कि भनेर आएको हौ अनि माग्छु नमाग्ने भनेर आएको होइन नानी हो कि अब मैले त माग्ने भनेको छैन नि दा नमाग्ने भनेको छैन नि त त्यहाँ भएर यो कोर्टको हौ नानीले अब कुन चाहिँ कुर्देऊ त हौ जाँझर कुर्देऊ भने खालि भूकम्प गएको कहिचौ नानी हौ आफैले लगाएको कुर्तो के दिनु हावास त लाउँदै लाउँदैन हौ लो दे, लो दे लो दे पेटी कोटले चल्छौ नानी <laughs> यहाँ पढेको छैन तिमी आफैलाई पेटीकोट मैलाउँछ यहाँबाट बोल्दो रहेछ हौ कथा सुन्छौ त नानी कथा कथा कविता कहीँ पनि सुनिने म अरे बाफ रे बाफ कविता को, को छोड़ो मोट के पीछे गाना पड़ेगा अरे बड़ी भैया मर पुछो बचाओ अरे बचलो मेरे खाले पेड़ में दिमाग की बत्ती नहीं चलती है उह, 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 उह। अरे बचलो तो कुछ मत करो टेंशन मैं नेपाल में जा रहा वो गुंद्रुक ढेड़ो खाता है चौबीस घंटा पावर आता है अब ये हो अब तिहार लागिसकेको छ दसैँ गइसक्यो तर तिहारको तिहार र दसैँको बिचमा बेला बेलामा भूकम्प आउनु कारण के छ त यो विषयमा हामी भन्ने छौँ पहिलो सुरुमा अब कुखुराहरूको यो जनावरहरूको पनि यस्तै दसैँ हुँदोरहेछ कुखुरा दसैँ चाहिँ कस्तो हुँदोरहेछ सुन्नुहोस् है यसले कुखुरा भाले के भन्छ दसैँ आयो तिहार आयो भन्छ है अब कागले भन्छ फेरि भन्यो यो चाहिँ अब कुकुरले भन्छ यो चाहिँ यहाँ भैँसीलाई चाहिँ यहाँ आऊ रागोलाई यहाँ आऊ भन्यो कि दसैँमा काट्छ नि त्यही भएर यहाँ हौ यहाँ हौ भन्यो अब भैँसीको पालो भयो आए म आ कुखुरा पोथीले भन्छ यसले चाहिँ उदेक लाग्यो दसैँ तिहार कतिचोटि आउँछ मेरो घाँटीले खालि दुःख पाउने भन्छ त्यसपछि संयुक्त रूपमा कुखुरा बाख्रा भैँसीहरूको आन्दोलन भएर धादिङबाट सुरु भएर अनि यो नेपालमा भुइँचाला गयो भन्ने नि सुनिन्छ यति नै हो मेरो घरमा पनि कुखुरा बाख्रा छ तिनीहरू नि आन्दोलनमा गयो होला भन्ने मलाई हतार छ त्यसैले म जान चाहन्छु तपाईँहरू माझबाट छिट्टै जान चाहन्छु